हेलो नमस्कार सम्पूर्ण साथीहरू। आज पनि म तपाईहरु माझमा चाहिँ मेरो YouTube च्यानलबाट उपस्थित भइसकेको छु। विशेष गरी मैले तपाईहरुलाई यो च्यानलबाट हरेक किसिमको भिडियोहरु प्रोवाइड गर्ने गरिएको छु। आज पनि म तपाईहरु माझमा एउटा भिडियो लिएर आइसकेको छु। मैले तपाईहरुलाई भनिरहनु पर्दैन भिडियो के को लागि भनेर चाहिँ पक्कै पनि तपाईहरुले थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। यस्तो खालको प्रोफेसनल लोगो आफ्नो YouTube च्यानलको लागि चाहिँ कसरी बनाउने भन्ने विषय चाहिँ मैले तपाईहरुलाई आज सिकाउन गइरहेको छु। सिकाउन भन्दा पहिला तपाईहरु यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गर्न र नजिकको बेल आइकन दबाउन चाहिँ नभुल्नु होला। भन्दै लागौं आजको मुख्य विषयवस्तुतिर। ओके साथीहरु, अब हामी ढिलो नगरिकन सरसर लोगो बनाउनतिरै लागौं। त्यही भएर तपाईले चाहिँ आफ्नो पिक्सल एप खोल्नु होला। त्यसपछि यहाँ सिम्पली प्लस आइकनलाई क्लिक गर्नुहोस्। त्यसपछि शेपलाई क्लिक गरेर तपाईले गोलो आकारको शेपलाई लिनु होला। त्यसपछि सिम्पली यसको साइजलाई घटाउनुहोस्। त्यसपछि तपाईले चाहिँ यसलाई चाहिँ सेन्टरमा राख्नुपर्ने हुन्छ। यदि तपाईले सेन्टरमा राख्न आउँदैन भने बराबर बनाउनको लागि सेन्टरमा राख्नको लागि यो आइकनलाई चाहिँ तपाईले चाहिँ क्लिक गर्न सक्नुहुन्छ। त्यसपछि सिम्पली तपाईले चाहिँ यहाँ साथीहरु कलर चुज गर्नुपर्ने हुन्छ। सिम्पली कलर इनेबल गरेर तपाईले ब्ल्याक कलर चुज गर्नु होला है। ब्ल्याक कलर चुज गर्नु होला। यदि तपाईले चुज गरिसकेपछि यदि तपाईले ब्ल्याक कलर चुज गरिसकेपछि अब यसलाई चाहिँ सिम्पली तपाईले चाहिँ बीचमा राख्नुपर्ने हुन्छ। त्यसको लागि ठीक लगाउनु होला बीचमा राखेर। अब सिम्पली तपाईले फेरि पनि अर्को पनि प्लस आइकनलाई क्लिक गरेर शेपमा गएर तपाईले गोलो आकारको फेरि पनि एउटा शेप लिनु होला। यसरी तपाईले गरेपछि यसलाई चाहिँ सिम्पली यो भन्दा सानो बनाएर यसरी बीचमा बराबर गरेर राख्नुस्। यदि हुँदै छैन भने फेरि पनि यो आइकनलाई क्लिक गर्नुस्। यो आइकनलाई क्लिक गरेर बराबर राख्दिनुस्। अब तपाईको चाहिँ बराबर हुनेछ यसरी। अब सिम्पली यसलाई चाहिँ लेयरमा क्लिक गरेर तपाईले चाहिँ मर्ज गरिदिनु होला। दुईटालाई चाहिँ एउटै बनाउनुस्। सिम्पली यति गरिसकेपछि तपाईको चाहिँ यस्तो हुनेछ तपाईको लोगोको स्टार्टिङ। अब फेरि पनि सिम्पली तपाईले चाहिँ शेपलाई क्लिक गरेर तपाईले चाहिँ यसलाई चाहिँ यसरी गरेर बढाएर सिम्पली तपाईले यसलाई घटाउनुस्। त्यसपछि तपाईले चाहिँ यहाँ चाहिँ टिक लाउनुस्। त्यसपछि तपाईले कलर चुज गर्नुस्। फेरि इनेबल गरिदिनुस्। त्यसपछि ब्ल्याक कलर दिनुस्। अब सिम्पली तपाईले चाहिँ यसलाई चाहिँ यसरी राख्दिनुस् है। यसरी तपाईले चाहिँ घटाएर राख्नुस्। अब तपाईले यसरी नै चारवटा यहाँ सरसर राख्नुपर्ने हुन्छ। त्यही भएर ढिलो नगरिकन सिम्पली तपाईले चाहिँ कपी गर्नु होला। कपी गरेपछि सरसर यहाँ चाहिँ चारवटा लेयर राख्न सक्नुहुन्छ है। यसरी मैले फटाफट कपी गर्दै राख्दिन्छु। तपाईले पनि यसरी नै कपी गरेर राख्दिनु होला सरसर चारवटा। यसरी तपाईले चारवटा सरसर राखिसकेपछि अब सिम्पली तपाईले के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईले यहाँ मिलाएर राख्नु होला। मैले तपाईहरुलाई एउटा सिकाउने मात्र कोसिस गरिरहेको छु। तपाईले अझ राम्रो बनाउन सक्नुहुन्छ। अब यति गरिसकेपछि सिम्पली तपाईले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि फेरि पनि प्लस आइकनलाई क्लिक गर्नु होला। शेपमा क्लिक गरेर तपाईले चाहिँ गोल आइकनलाई क्लिक गरेर यहाँ चाहिँ यसरी एउटा गोल आकारको बनाउनुस्। त्यसपछि यसलाई पनि बीचमा मिलाएर राख्नुस्। सकभर ठ्याक्कै बीचमा होस् है। अब यसरी मिलाएर राख्नुस्। यसरी ट्याक्कै मिलाएर राखेपछि ठीक लगाउनु होला। यदि तपाईले ठीक लगाइसकेपछि सिम्पली तपाईले चाहिँ यहाँ लेयरमा गएर लेयरमा जानु होला। लेयरमा गएपछि तपाईले चाहिँ यसलाई चाहिँ सार्दै सबैभन्दा माथि लानु होला है। यसरी सबैभन्दा माथि लानुस्। यति लगाइसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ यस्तो भएको छ हाम्रो लोगो चाहिँ है। अब सिम्पली तपाईले चाहिँ यिनीहरुलाई चाहिँ सबैलाई चाहिँ मर्ज गरिदिनुस्। मर्ज गरिदिनुस्। त्यसपछि हेर्नु होला है। ल सिम्पली यसलाई मर्ज गरिदिनुस्। अब तपाईले देख्न सक्नुहुन्छ यस्तो खालको भएको छ हाम्रो लोगोको स्टार्टिङ। अब फेरि पनि तपाईले प्लस आइकनलाई क्लिक गरेर शेपमा क्लिक गर्नुस्। त्यसपछि तपाईले चाहिँ ट्रायंगललाई चाहिँ लिनु होला। यसरी ट्रायंगललाई लिइसकेपछि तपाईले दुई साइड यसरी ट्रायंगललाई ठ्याक्कै मिलाएर राख्नुस्। यसरी मिलाएर राखिसकेपछि अर्को फेरि पनि यसलाई क्लिक गर्नुस्। त्यसपछि कपी गर्नुस्। त्यसपछि यता पनि ठ्याक्कै राख्दिनुस्। यसरी ठ्याक्कै राखिसकेपछि हेर्न सक्नुहुन्छ यसरी ठ्याक्कै राख्नुस्। यसरी ठ्याक्कै राखिसकेपछि तपाईले चाहिँ सिम्पली यसलाई चाहिँ के गर्नुस् भन्दाखेरि फेरि पनि तपाईले चाहिँ मर्ज गर्नुपर्ने हुन्छ है। यसलाई सिम्पली तपाईले चाहिँ मर्ज गरिदिनुस्। फेरि पनि सिम्पली मर्ज गरिदिनुस् है। दुईटालाई चाहिँ मर्ज गरिदिनुस्। अब दुईटालाई तपाईले मर्ज गरिसक्नु भएको छ। अब सिम्पली के गर्नुस् भन्दाखेरि यहाँनेरि तपाईले देख्न सक्नुहुन्छ यहाँनेर आएर इरेज तपाईले चाहिँ इरेज कलर भनेको छ। सिम्पली यसलाई चाहिँ
अन गरिदिनुहोस्। ओ सरी, यति तपाईँले गरिसकेपछि ओके, हामीले अलिकति मिस्टेक भयो। प्लस आइकनलाई क्लिक गरौँ, त्यसपछि सेपलाई ल्याउँ, सेपलाई लिइसकेपछि 3 एङ्गललाई क्लिक गरौँ, त्यसपछि तपाईँको चाहिँ यसरी राख्नुहोस् एउटा। फेरि पनि तपाईँले टिक लाएर कपी गर्नुहोस्, त्यसपछि कपी गरेर यता पनि अर्को साइडमा राखिदिनुहोस्। यदि तपाईँले राखिसकेपछि सिम्पली यिनीहरूलाई चाहिँ तपाईँले चाहिँ मर्ज गरिदिनु होला है। अब सिम्पली हामी मर्ज गरिदिउँ है, यिनीहरूलाई सबैलाई चाहिँ मर्ज गरिदिउँ। यति मर्ज गरिसकेपछि अब हेरौँ, अब त्यसपछि इरेज द कलर भनेको छ, यसलाई सिम्पली इरेज द कलर गरिदिउँ। हेर्नुहोस् तपाईँको यस्तो भएको छ। अब तपाईँले चाहिँ यहाँनिर प्लस आइकनलाई क्लिक गर्नु होला, त्यसपछि यहाँ फेरि पनि सानो सेपलाई लिनु होला, सेपलाई लिएर यसरी गरेर चाहिँ सिम्पली तपाईँले चाहिँ यहाँ ठिक लाउनु होला। त्यसपछि कलर चुज गर्नुहोस्, कलर चुज गरेर यहाँ इनेबल गर्नुहोस्, त्यसपछि तपाईँले ब्ल्याक कलर लिनुहोस्, त्यसपछि फेरि पनि यसलाई चाहिँ यसरी सारेर यहाँ ल्याउनुहोस्, त्यसपछि यहाँ ठ्याक्कै राखेर यो घटाउनुहोस्, फेदर घटाएर यहाँ ठिक लगाउनुहोस्, त्यसपछि तपाईँको चाहिँ यहाँ मर्ज गरिदिनु पर्ने हुन्छ है। यो दुईटालाई मर्ज गरिदिनुहोस्, त्यसपछि ओके। अब अति नै राम्रो हाम्रो चाहिँ भइसकेको छ। यसलाई चाहिँ सिम्पली अब तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि जुन चाहिँ तपाईँले चाहिँ यहाँ ट्याक्स हाल्नुपर्ने हुन्छ हैन। ट्याक्सको लागि तपाईँले यसलाई टाइप गर्नु होला, त्यसपछि ट्याक्स देख्नुहुन्छ। सिम्पली यो ट्याक्सलाई चाहिँ तपाईँले यहाँ तानेर ल्याउनुहोस्, त्यसपछि यहाँ पेनलाई देख्न सक्नुहुन्छ। सिम्पली यसलाई डिलिट गरेर तपाईँको स्टार्टिङको च्यानलको नाम के छ त्योबाट लेख्नु होला। मेरो चाहिँ ई छ, त्यही भएर मैले ई लेखेँ, त्यसपछि ओके गर्दै। त्यसपछि सिम्पली तपाईँले चाहिँ यसको साइज बढाउनु पर्ने हुन्छ है। सिम्पली साइज बढाउनुको लागि तपाईँले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ साइज। सिम्पली यसलाई चाहिँ तपाईँले चाहिँ यसरी बढाएर ठ्याक्कै यहाँ मिलाएर राख्नु होला है। यसरी चाहिँ मिलाएर राख्न सक्नुहुन्छ। अब कतिको तपाईँले चाहिँ राख्न चाहनुहुन्छ सिम्पली यसरी मिलाएर राख्नुहोस्। त्यसपछि तपाईँले चाहिँ फन्ट चेन्ज गर्न सक्नुहुन्छ। यहाँ कुन तरिकाको तपाईँले चाहिँ फन्ट लिन चाहनुहुन्छ त्यही तरिकाको फन्ट चाहिँ लिन सक्नुहुन्छ। मैले चाहिँ फिलहाल यो लिएको छु है। यसरी तपाईँले चाहिँ राख्नु होला। त्यसपछि यो भइसकेपछि तपाईँले फेरि पनि ट्याक्स लेख्नु होला। त्यसपछि तपाईँले चाहिँ यहाँ आफ्नो च्यानलको नाम, फुल च्यानलको नाम लेख्नु होला। जस्तै कि मैले चाहिँ ठुलो अक्षरबाट लेख्दैछु, तपाईँले पनि ठुलो अक्षरबाट लेख्नु होला है। अब मैले सिम्पली आफ्नो च्यानलको नाम लेखिसकेको छु। अब तपाईँले चाहिँ सिम्पली यसको चाहिँ फन्ट चेन्ज गर्न सक्नुहुन्छ। फेरि पनि तपाईँले चाहिँ फन्ट चाहिँ चेन्ज गर्नु होला यहाँ। अब सिम्पली तपाईँले चाहिँ यहाँ देख्न सक्नुहुन्छ स्पेसिङ भन्ने छ। यसलाई चाहिँ सिम्पली तपाईँले चाहिँ यसो गर्दाखेरि चाहिँ अलिकति राम्रो देखिनेछ। तपाईँको लोगोको अलिकति तान्नु होला, यसरी तानेर चाहिँ सिम्पली यहाँ राखिदिनुहोस्। यदि बिचमा तपाईँले राख्नु आउँदै छैन, मिल्दै छैन भने तपाईँले यो आइकनलाई क्लिक गरेपछि तपाईँको मजालेसँग बिचमा राख्न मिल्छ है। ओके, अब हामीले यति गरिसकेपछि अब तपाईँहरूलाई म के गर्न अनुरोध गर्छु भने यो दुईटा अक्षर छ, यिनीहरूलाई चाहिँ सिम्पली हामीले मर्ज गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ सिम्पली तपाईँले चाहिँ यहाँ क्लिक गरेर दुईटै अक्षरलाई चाहिँ मर्ज गरिदिनुहोस्, त्यसपछि एकै ठाउँमा जोडिनेछ है। अब हेर्न सक्नुहुन्छ तपाईँको चाहिँ सिम्पली हेर्नुहोस् यहाँ दुईटा अक्षर चाहिँ एकै ठाउँमा जोडिएको छ। अब यसको लागि सिम्पली तपाईँले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ, यहाँ हेर्नु होला। यहाँनिर तपाईँले चाहिँ यहाँ देख्दै हुनुहुन्छ के भनेको छ भने यहाँनिर यहाँ टेक्सचर भनेको छ। सिम्पली यसलाई चाहिँ क्लिक गर्नुहोस्। त्यसपछि क्लिक गरेपछि तपाईँले चाहिँ यो लेखेको टेक्सचरको चाहिँ कलर चेन्ज गर्न सक्नुहुन्छ है। मैले सिम्पली चाहिँ गोल्डन एन्ड व्हाइट देखाएको छु, त्यसैको लागि चाहिँ मैले यो डाउनलोड गरेको छु। सिम्पली तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। अब गोल्डन एन्ड व्हाइट देखिएको छ है। तपाईँले चाहिँ यसलाई चाहिँ कस्तो तरिकाको चाहिँ बनाउन चाहनुहुन्छ, माथि कि तल हैन, जस्तो बनाउन चाहनुहुन्छ त्यस्तै तरिकाको चाहिँ हुन्छ है। तपाईँले चाहिँ सिम्पली यसरी चाहिँ मैले चाहिँ यसलाई चाहिँ राखिदिएँ है। अब यसलाई ठिक लगाइदिएँ मैले। अझै जे पनि गर्न सकिन्छ यसलाई। अहिलेको लागि फिलहाल मैले यतिकै छोडिदिएको छु है। अब त्यसपछि हामीले चाहिँ यति गरेपछि भइसकेको छ। अब सिम्पली चाहिँ के गर्छौँ भन्दाखेरि हामीले चाहिँ सिम्पली अब चाहिँ हाम्रो पछाडि लोगोको चाहिँ सिम्पल फेरि ट्याक्स हामी चेन्ज गर्नेछौँ। त्यसको लागि चाहिँ सिल्भर कलर चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ। तपाईँहरूले चाहिँ सजिलैसँग सिल्भर इमेज चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ है गुगलबाट चाहिँ।
त्यही भएर मैले तपाईहरुलाई यो चाहिँ खासै दिनुपर्ने जरुरी मैले ठानिन। यो कलरहरु तपाईहरुले सजिलैसँग डाउनलोड गर्न सक्नुहुन्छ। मैले चाहिँ हेर्नुस् तपाईहरुलाई चाहिँ यो देखाउँदै छु हैन। कुन तरिकाको राख्न चाहनुहुन्छ त्यही तरिकाको चाहिँ तपाईले चाहिँ यहाँ स्केलहरु चाहिँ मजाले घुमाई तपाईले चाहिँ सजिलैसँग राख्न सक्नुहुन्छ है। यहाँ देख्न सक्नुहुन्छ। अब यति गरिसकेपछि तपाईले चाहिँ यहाँनेरि तल आएर यहाँ 3D शेप भनेको छ, सिम्पली यसलाई चाहिँ क्लिक गर्नुभयो भने एनेबल गर्नुभयो भने अब तपाईले चाहिँ मिलाई राख्न सक्नुहुन्छ है। कुन तरिकाको तपाईले चाहनुहुन्छ हेर्नुस्। यस्तो कुन तरिकाको तपाईले चाहनुहुन्छ त्यो चाहिँ बिस्तारै तपाईले चाहिँ घुमाई जतिको पनि राख्न सक्नुहुन्छ है। यसरी चाहिँ मजाले तपाईले चाहिँ यहाँ राख्न सक्नुहुन्छ, यसरी बनाउन सक्नुहुन्छ, घुमाउन सक्नुहुन्छ है सजिलैसँग। अनि त्यसपछि यहाँ तपाईको चाहिँ फेरि 3D शेपमा गएर अन गर्नुस्। त्यसपछि अब तपाईको यो चाहिँ अक्षर चाहिँ कुन तरिकाको चाहिँ बनाउन चाहनुहुन्छ हैन, यहाँबाट तपाईले चाहिँ सजिलैसँग चेन्ज गर्न सक्नुहुन्छ है। अब हाम्रो काम चाहिँ भइसकेको छ लगभग। अब सिम्पली म तपाईहरुलाई चाहिँ के देखाउँदै छु यहाँ भने अब एउटा काम म तपाईहरुलाई चाहिँ देखाउँदै छु है, जुन चाहिँ हामीले चेन्ज गर्नुपर्ने भनेको चाहिँ मैले तपाईहरुलाई चाहिँ पछाडीको जुन ब्याकग्राउन्ड इमेज छ त्यो चाहिँ मैले चाहिँ अर्कै लगाएर देखाएको छु। त्यही भएर यहाँ चाहिँ मैले त्यो लगाएर देखाउँछु है। यो इमेज थियो, त्यही भएर सिम्पली मैले चाहिँ यो इमेजले लिए। अब क्लिक गर्दै है। अब तपाईहरुले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। मैले यिनीहरुलाई चाहिँ दुईटैले एउटै मर्ज गरिदिन्छु पहिला हैन, मर्ज गर्दै त्यसपछि चाहिँ यसलाई चाहिँ सार्न सजिलैसँग मिल्छ। ओके, अब मर्ज गरे मैले। त्यसपछि मैले चाहिँ तपाईहरुलाई चाहिँ अब यो चाहिँ इमेजबाट चाहिँ मैले तपाईहरुलाई चाहिँ राखेको थिएँ। त्यही भएर यसरी चाहिँ तपाईले चाहिँ सिम्पली बनाएर चाहिँ यसरी मैले बनाएर राखिदिएको थिएँ। तपाईहरुले देख्न सक्नुहुन्छ कति सजिलैसँग लोगो बनाउन सकिदो रहेछ यस्तो खालको स्ट्यान्डर्ड तरिकाको है। साथीहरुले पक्कै पनि आशा छ तपाईहरुले बुझ्नु भएर यस्तो खालको स्ट्यान्डर्ड लोगो बनाउन अब तपाईहरुलाई कुनै समस्या छैन भन्ने आशा गरेको छु। यदि तपाईहरुले बुझ्नु भएन भने कृपया मलाई कमेन्ट गर्न सक्नुहुन्छ। मैले नबुझेको कुराहरु तपाईहरुलाई सिकाउने कोसिस गर्नेछु भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। बिदा हुनुभन्दा अगाडि मेरो च्यानललाई एकचोटि चाहिँ सब्स्क्राइब गर्नु नभुल्नु होला र नजिकको बेल आइकन पनि दबाउनु होला यदि मेरो च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने भन्दै बिदा हुन चाहन्छु। बाइ बाइ, टेक केयर।